आरएसआई यदि तपाईले टेक्निकल एनालिसिस गर्दा फेरि अहिले सम्म आरएसआई इन्डिकेटर प्रयोग गर्नु भएको छैन भने यो भिडियो हेरेपछि पक्कै गर्नु हुनेछ किनभने यस्तो पावरफुल इन्डिकेटर छ नि यो यसले मार्केटको बारेमा धेरै कुरा भनिदिन्छ के यसलाई हामीले सही तरिकाले प्रयोग गर्ने भने अरु कुनै इन्डिकेटरै चाहिदैन मैले पर्सनली ज्यादातर यही नै इन्डिकेटर लगाउँछु दिस इज माई फेभरेट इन्डिकेटर आज म तपाईँहरूलाई आरएसआईको बारेमा धेरै कुरा सिकाउँछु र स्ट्राटेजी पनि दिन्छु र तपाईँले चाहिँ अलरेडी आरएसआई प्रयोग गर्नुभएको छ तर 70 भनेको चाहिँ ओभरबट हो 30 भनेको ओभरसोल्ड हो भनेर बुझ्नुहुन्छ भने यु आर डुइङ इट रङ सो लेट मी स्टार्ट द भिडियो सबै कुरा क्लियर हुन्छ अल राइट आरएसआई भनेको चाहिँ रिलेटिभ स्ट्रेन्थ इन्डेक्स यो पनि एक प्रकारको इन्डिकेटर हो जस्तै अरू थुप्रै इन्डिकेटर छन् नि विलियम्स आर इजिमोको क्लाउड बोलिन्जर ब्यान्ड म्याकडी मुभिङ एभरेज हो यसै गरिकन आरएसआई इज अल्सो टाइप अफ इन्डिकेटर र यो कस्तो इन्डिकेटर हो भने ब्यान्डेड प्राइस ओस्किलेटर हो के मतलब यो चाहिँ एउटा ब्यान्डभित्र ओस्किलेट गरिरहन्छ यसरी चलिरहन्छ यसको अप्पर लिमिट भनेको चाहिँ 100 तलतिरको लिमिट भनेको चाहिँ 0 सो यो 0 र 100 बिचको यो ब्यान्डमा यसरी ओस्किलेट गरिरहने इन्डिकेटर चाहिँ हो यो कहिले पनि आरएसआई चाहिँ 100 माथि पनि जान सक्दैन र 0 तल पनि झर्न सक्दैन किनभने यसको जुन फर्मुला छ नि त्यही हिसाबमा बनाइएको छ आरएसआईको फर्मुला भनेको 100 माइनस 100 अपन 1 प्लस आरएस भनेको एभरेज गेन अपन एभरेज लस हो प्राइसको एभरेज गेन अपन एभरेज लस सो आरएसआई पनि अल्टिमेटली डिराइभ हुने भनेको त प्राइसबाटै हो तर यसको आफ्नै मिनिङ हुन्छ अब यो फर्मुलामा पनि हामी डेप्थमा जानु पर्दैन किनभने प्र्याक्टिकल पार्ट इज मोर इम्पोर्टेन्ट त्यही भएर म तपाईँलाई पनि यही प्र्याक्टिकल पार्टमा यसलाई कसरी युज गर्ने कसरी योबाट मिनिङ निकाल्ने भन्ने कुरामा फोकस गर्छु है त आरएसआई मेजर्स मोमेन्टम अफ प्राइस मोमेन्टम भनेको स्पिड अब यसरी आरएसआईको भ्यालु बढिरहेको छ 100 लम्किरहेको छ भने प्राइसको स्पिड बढिरहेको छ है भन्ने कुरा बुझ्नु पऱ्यो त्यसपछि यसरी आरएसआईको भ्यालु घट्न थाल्छ भने चाहिँ अब प्राइसको स्पिड घटिरहेको छ भनेर चाहिँ बुझ्नु पऱ्यो इट्स सिमिलर टु स्पिडोमिटर अफ कार यो कमन इक्जाम्पल हो म पनि यही इक्जाम्पल दिन्छु तपाईँहरूलाई जस्तै कारको स्पिडोमिटर हुन्छ नि कार चाहिँ 60 कुदेको छ कि 80 स्पिडमा कुदेको छ कि 100 कुदेको छ कि अब कारको स्पिड त 100 पनि बेसी हुन्छ त्यसै गरिकन आरएसआईले चाहिँ मार्केटको स्पिड मेजर गर्छ के कति स्पिडमा चाहिँ माथि गइरहेको छ अथवा तल गइरहेको छ चार्टमा यसलाई कसरी लगाउने भन्ने कुरा म तपाईँहरूलाई देखाउँछु सो यो हाम्रो चार्ट भयो आरएसआई इन्डिकेटर लगाउनको लागि यो इन्डिकेटर भन्ने सेक्सनमा जाने त्यसपछि तपाईँले आरएसआई सर्च गर्नुभयो भने यो अरू आरएसआई होइन सिम्पल यसरी आरएसआई लगाउने र यसरी चाहिँ तलतिर आरएसआई आएर बस्छ तपाईँले जुनैसुकै चार्टिङ सफ्टवेयर प्रयोग गरे पनि यही इन्डिकेटरबाट लगाउने चाहिँ हो सिम्पल हो अब आरएसआईको भ्यालुजहरू छ यतातिर त्यसपछि तपाईँले यहाँनिर 3 लाइन पनि देख्नुहुन्छ यो माथितिरको लाइन भनेको चाहिँ 70 हो तलतिरको लाइन भनेको 30 र यो बिचको भनेको चाहिँ 50 लाइन 50 लाइन किन बन्यो बिकज 50 भनेको चाहिँ सेन्टर लाइन भयो 50 माथि गयो भने चाहिँ पोजिटिभ तल गयो भने नेगेटिभ भन्ने तरिकाले बुझ्न सक्यो तर यो 70 र 30 भ्यालु चाहिँ यो लाइन किन बनाइयो भने हामीलाई यो नर्मल्ली आरएसआई कसरी इन्टरप्रेट गरिन्छ भने 70 भनेको चाहिँ अप्पर लिमिट हो 70 पुग्नसाथ प्राइस चाहिँ ओभरबट भयो धेरैजनाले किने अब तलतिर झर्छ भन्ने चाहिँ एउटा एजम्सन हो त्यसपछि 30 पुगेपछि चाहिँ प्राइस ओभरसोल्ड भयो धेरैजनाले बेचे अब माथितिर बढ्छ भन्ने एजम्सन हो पनि कहिले कहिले ल हेर्नुहोस् यहाँनिर 30 आइसकेपछि फेरि माथितिर गइरहेको छ अब यो 70 तलतिर झऱ्यो 70 तलतिर झऱ्यो तर 70-30 चाहिँ एउटा मेजर फ्लो छ किनभने जब हामीले यसरी 70-30 हेर्छौँ नि तब हामीले मार्केटको मेजर मुभहरू मिस गर्छौँ जस्तै यहाँनिर ल हेर्नुहोस् यो पोइन्टमा आरएसआईको भ्यालु यति बेला 70 छ 70 माथि गयो अब 70 भनेको त ओभरबट रिजन भयो अब हामी बेच्दिउँ भनेर बेचेको भयो त ल हेर्नु त बेचेको पोइन्टबाट प्राइस यत्रो बढिसक्थ्यो ठ्याक्कै डबलै भयो होला 126 213 पुग्यो लगभग डबलै भयो यो 70 त्यसपछि यहाँ पनि 70 पुगेपछि चाहिँ असली मार्केट यसरी बढ्यो यहाँ पनि त्यही भइरहेको छ र तलतिरको कुरा तलतिर अब 30 भनेको त ओभरसोल्ड रिजन हो ठ्याक्कै यो पोइन्टमा 30 रहेछ भयङ्कर झऱ्यो के 30 पुगेपछि चाहिँ तपाईँले मजाले हेर्न सक्नुहुन्छ यहाँ पनि ल हेर्नुहोस् ठ्याक्क 70 क्रस गरेर माथि गएपछि चाहिँ असली मुभ देखायो ल हेर्नुहोस् त 70 क्रस भएपछि कसरी बढिरहेको छ सो
70 भनेर जुन ओभरबोट भनिन्छ नि, एक्चुअली मार्केट क्यान रिमेन ओभरबोट फर लङ पिरियड अफ टाइम एन्ड ओभरसोल्ड फर लङ पिरियड अफ टाइम. अब ओभरबोट ओभरसोल्ड भएर बेच्ने किन्ने गर्ने भने त यस्तो यस्तो रियल मुभहरू जुस अफ द मार्केट मिस गर्ने रहेछौँ. त्यही भएर हामी यो 70-30 भन्ने लेभललाई बिर्सिदिन्छौँ. हामी के प्रयोग गर्छौँ भन्दा 60-40 को लेभल प्रयोग गर्छौँ. 60-40 को लेभलहरू यस्तो इम्पोर्टेन्स छ, यसले धेरै कुराहरू भनिदिन्छ, म तपाईँहरूलाई भनिहाल्छु. तर यो कताबाट चेन्ज गर्ने भन्दा यो आरएसआईको यहाँनिर सेटिङ हुन्छ, ठ्याक्क सेटिङमा क्लिक गरेपछि यहाँबाट हामीले चेन्ज गर्न सक्छौँ. यो अप्पर लिमिट अहिले जुन 70 छ नि, यसलाई हटाएर हामी राख्छौँ 60. मिडल लिमिट पनि चाहिँदैन, यो धेरै इन्फर्मेसन भयो भने झन् हामीलाई चाहिने कुरामा चाहिँ फोकस हुँदैन. अब लोअर लिमिटमा हामी राख्छौँ 30 सट्टामा 40. त्यसपछि यो जुन इनपुट छ नि, इनपुट्समा लेन्थ भनेको 14 देख्न सक्नुहुन्छ. एक्चुअली आरएसआई भनेको 14 पिरियडको डेटा चाहिँ लिन्छ यसले. यदि डेली चार्ट हेरेको भयो भने 14 डेजको डेटा लिने भयो, विकली चार्ट हेर्छौँ भने 14 विकको लिन्छ. सो अब यसलाई चेन्ज गरेर हामीले जे पनि राख्न सकिन्छ, बट वी निड नट चेन्ज दिस. किनभने वेल्स होल्डर जुन चाहिँ आरएसआईको फाउन्डर हुनुहुन्छ नि, उहाँले विभिन्न पिरियडहरू चेक गर्नुभयो, तर 14 चाहिँ एकदमै इफेक्टिभ आयो क्या. तपाईँले ब्याकटेस्ट गरेर हेर्नुहुन्छ भने पनि अरू अरू गर्नु जरुरी छैन, अनलेस यु मेक स्पेसिफिक स्ट्राटेजी. हामी 14 नै राख्छौँ, यसलाई चलाउँदैनौँ. ओके गरिदिउँ. अब भ्यालु चाहिँ चेन्ज भएर यो लाइनहरू चाहिँ 60 र 40 बन्यो, बिचको लाइन हट्यो है नि त. अब यही 60 र 40 हामीले इन्टरप्रेट गर्ने हो. पहिलो कुरा, यो जुन 60 र 40 लेभल छ नि आरएसआईको, दे क्यान एक्ट एज सपोर्ट एन्ड रेसिस्टेन्स. जसरी प्राइसमा चाहिँ सपोर्ट र रेसिस्टेन्स हुन्छ नि, त्यसै गरिकन आरएसआईमा पनि सपोर्ट र रेसिस्टेन्स हुन्छ. जस्तै यहाँनिर प्राइसको सपोर्ट कता छ, यो लेभलमा छ. किनभने प्राइस आउँछ यो लेभलबाट बााउन्स ब्याक हुन्छ, सपोर्ट भनेको यही नै हो. यदि तपाईँले सपोर्ट र रेसिस्टेन्सको बारेमा थाहा छैन भने अलरेडी च्यानलमा भिडियो छ, त्यो हेर्नु होला. हो यसै गरिकन आरएसआईमा यो 60-40 पनि सपोर्ट र रेसिस्टेन्सको काम गर्छ. डिपेन्ड्स अब कुन कन्टेक्स्ट छ भनेर. यदि आरएसआई चाहिँ 60 माथि छ भने अब फर्केर त 60 आउने हो, झऱ्यो भने यो 60 सपोर्टको काम गर्छ कि. यहाँनिर त्यही भइरहेको छ नि, झरेर 60 आएपछि फेरि बााउन्स ब्याक भएर माथि गयो. र अब 60 तल ब्रेकडाउन भएर आयो अरे होइन, त्यसपछि चाहिँ यही 60 रेसिस्टेन्सको काम गर्छ, यहाँनिर गरिरहेको छ नि. अब 40 पनि त्यही हो, माथिबाट झरिरहेको छ आरएसआई भने 40 आएर चाहिँ बााउन्स हुन्छ, यहाँनिर त्यही भइरहेको छ. र अब 40 तल झरिसकेपछि पछि गएर यही 40 चाहिँ रेसिस्टेन्सको काम गर्छ, राइट. सो यसरी 40 र 60 चाहिँ सपोर्ट र रेसिस्टेन्सको काम गरिरहेका हुन्छन्. अब तपाईँले चाहिँ कुनै पनि बेलामा चाहिँ चार्ट हेर्दाखेरि प्राइस पनि चाहिँ यसरी सपोर्टमा आइरहेको छ र आरएसआई पनि चाहिँ 40 अथवा 60 आइरहेको छ भने त्यो चाहिँ स्ट्रङ सपोर्ट भयो भनेर बुझ्नु पऱ्यो. अब यो डेली हो चार्ट, यसै गरिकन हामीले चाहिँ विक्लीमा पनि लगाउन सक्छौँ. विक्लीमा लगाउने हो भने अलिकति लार्जर टाइम फ्रेमको सपोर्ट रेसिस्टेन्स देख्न सक्ने भयो. अब म तपाईँहरूलाई आरएसआईको अर्को कन्सेप्ट सिकाउँछु, एन्ड द्याट्स आरएसआईको रेन्जेस. सो यो आरएसआईको भ्यालुजहरू भयो हाम्रो इम्पोर्टेन्ट लेभल, माथितिर 100 तलतिर 0, 60-40. अब जब जब चाहिँ आरएसआई 60 माथि हुन्छ नि, त्यो भनेको चाहिँ अपट्रेन्ड हो के, बुलिस माहौल हो. त्यति बेला हामीले चाहिँ बाइङ सिग्नलहरू टन्ने पाउन सक्छौँ. यति बेला चाहिँ अब प्राइस चाहिँ हाइवेमा चल्यो भने जस्तो कुरा हो. 60 माथि गयो भने चाहिँ 70, 80, 90 जति पनि जान सक्छ, 100 माथि जाँदैन अभियसली, बट त्यो ओभरबट भन्ने कुरै हुँदैन. त्यसपछि जब आरएसआई चाहिँ 60-40 बिचमा हुन्छ, त्यो भनेको चाहिँ साइडवेज हो, स्टक एउटै रेन्जमा चलिरहेको छ. यति बेला चाहिँ हामीले ट्रेड गर्ने हो भने सपोर्ट रेसिस्टेन्स ट्रेड गर्न सक्छौँ. त्यसपछि अब स्टक्सहरूलाई चाहिँ वाचलिस्टमा राख्न सक्छौँ, पोटेन्सियल ट्रेड अपर्च्युनिटी हुनसक्छ भनेर. र जब आरएसआई चाहिँ यसरी 40 तल झर्छ, त्यो भनेको चाहिँ डाउन ट्रेन्ड समय हो, बियरिस स्टेज हो. त्यति बेला हामीलाई बाइङ अपर्च्युनिटीहरू हुँदैन, हामीले स्टक होल्ड गर्ने भएन, यति बेला एभरेजिङ त झन् गर्ने नै भएन. किनभने भनिरहेको छ त आरएसआईले त, म चाहिँ अब रेड जोनतिर जाँदैछु है, म चाहिँ अझै धेरै घट्छु, म डाउन ट्रेन्डमा छु भनिरहेको छ. त्यही भएर 40 तल भएको स्टक्सहरू चाहिँ हामीले एभोइड गर्छौँ. यही कुरा म तपाईँहरूलाई चार्टमा फेरि देखाउँछु अनि क्लियर हुन्छ. ल हेर्नुहोस्, हाम्रो तलतिर आरएसआई भइहाल्यो. आरएसआई जब 60 माथि जान्छ अपट्रेन्ड, यो पोइन्टमा चाहिँ 60 माथि गएछ ठ्याक्कै यहाँबाट, त्यसपछि प्राइस पनि चाहिँ कति मजाले बढ्यो. अब यही लेभलमा प्राइसको रेसिस्टेन्स पनि थियो,
प्राइस ले पनि आफ्नो रेसिस्टेन्स लाई तोडेर माथि जान खोजिरहेको थियो, आरएसआई पनि चाहिँ अपट्रेन्ड मा जाने छाटकाट देखाइरहेको थियो, त्यसपछि चाहिँ यति मजाले बढ्यो, हाम्रो लागि किन्ने अपर्चुनिटी हुन्थ्यो यता, फेरि यतातिर चाहिँ 60 माथि गयो, त्यसपछि प्राइसमा यति मजाको अपट्रेन्ड आयो। र यो फेजमा हेर्नुहोस् त आरएसआई 60-40 झुलिरहेको छ यति बेला, 60 माथि पनि गएको छैन, 40 तल पनि गइरहेको छैन, यो भनेको के हो त साइडवाइज, त्यही भएर प्राइस पनि चाहिँ पुरै साइडवाइज भएर बसिरहेको छ। त्यसपछि अब यहाँबाट चाहिँ आरएसआई 40 तल जान थाल्यो, सो प्राइस पनि चाहिँ अब यसरी लोअर हाई लोअर लो बनाउँदै तलतिर झर्न थालेछ। र वान्स यो बेलामा ल हेर्नुहोस् त 40 माथि जानै सकेको थिएन, यही 40 र 10-15 हारारीमा झुलेर बसिरहेको थियो, दिस मिन्स स्ट्रङ डाउन ट्रेन्ड छ यति बेला, प्राइसमा पनि त्यही भइरहेको छ। सो 40 तल हुँदाखेरि अझ यही जोनमा यसरी चलिरहँदा फेरि त हामीले छेडखानी गर्ने नै होइन, यो भनेको स्ट्रङ डाउन ट्रेन्ड हो, र 60 माथि नै स्टेबल भएर बसिरहेको छ भने त्यो भनेको चाहिँ फेरि स्ट्रङ अप ट्रेन्ड हो, र 60 र 40 एकदमै टाइटली यसरी स्क्विज भएर बसिरहेको छ भने साइडवेज हो। मजाले तपाईँले यहाँ देख्न सक्नुहुन्छ यो बेलामा ल हेर्नुहोस् 60 माथि यसरी अप ट्रेन्डिङ भएर बसिरहेको छ, हाम्रो लागि किन्ने अवसर हो यो चाहिँ अहिले पनि। अब यो 60 माथि गयो भनेपछि यसमा बाइङ अपर्च्युनिटीहरू आउँदैछ। सो यसरी सुरुमा प्राइसलाई इन्टरप्रेट गर्ने, त्यसपछि आरएसआईले के भनिरहेको छ त्यो पनि हेर्ने, गर्दाखेरि चाहिँ हामीले मच बेटर तरिकाले चाहिँ मार्केटलाई बुझ्न सक्छौँ। यो त अब डेली चार्टमा भयो, यही नै हो कन्सेप्ट, यसलाई हामीले विकली चार्टमा पनि लैजान सक्छौँ। विकली चार्टमा लयो भने चाहिँ अलिकति लार्जर टाइम फ्रेममा मार्केट अप ट्रेन्डिङ डाउन ट्रेन्डिङ साइडवाइज हुनसक्छ। ल हेर्नुहोस् 60 माथि पुरै अप ट्रेन्ड चलिरहेको छ, 40 तल यो बेलादेखि चाहिँ पुरै बेरिस छ भनेर सङ्केत दिइरहेको छ आरएसआईले। अर्को कुरा म तपाईँहरूलाई भन्छु, यो त स्टकको चार्ट भयो, यही कन्सेप्ट हामीले ओभरअल नेप्स इन्डेक्समा पनि लगाउन सक्छौँ अथवा कुनै अरू सब इन्डेक्समा पनि लगाउन सक्छौँ। नेप्स इन्डेक्समा लगाउँ है त, हामीले विकली चार्टमा हेरिरहेको छौँ र एकदमै पावरफुल सिग्नल, जब यति बेला यो कोभिड पछि चाहिँ नेप्स चाहिँ बुलमा थियो नि, त्यति बेला आरएसआई कहिले पनि 40 तल झर्दै झरेन, किनकि बुल चलिरहेको थियो, बुलमा आरएसआई 40 तल जाँदैन। जब यो 40 तल जान थाल्यो त्यसपछि यसले चाहिँ बियरिस सङ्केत दियो, 60 माथि जानै सकेन, ठ्याक्कै त्यो अपोजिट हुन्छ के बुल र बियरमा। र यसरी साइडवाइज भएको बेलामा चाहिँ आरएसआई पनि चाहिँ मजाले 40 र 60 बिचमा झुलिरहेको थियो, अहिले 60 ब्रेक गर्यो भनेपछि अपट्रेन्डमा गयो राइट। सो 60 माथि चाहिँ अपट्रेन्ड, 40-60 साइडवाइज र 40 तल डाउन ट्रेन्ड। ब्याकटेस्ट गरेर तपाईँले पुरानो पुरानो डेटा पनि हेर्न सक्नुहुन्छ, मन्थलीमा पनि हामीले हेर्न सक्छौँ। मन्थलीमा लगाउने हो भने अर्को स्पेसल नगेट, मन्थलीमा यदि आरएसआई चाहिँ 40 लेभलमा आउँछ भने त्यो भनेको स्ट्रङ सपोर्ट रिजन हो, मार्केट चाहिँ त्यसपछि चाहिँ अब त्यो मेजर ट्रेन्डहरू रिभर्स गर्न सक्छन्। बियरमा छ भने चाहिँ अब बुलमा जान सक्छ, जस्तै यहाँनिर हेर्नुहोस् त यो 2019 यो बियरको बटम आरएसआई 40 नै भएको रहेछ, अहिलेको पनि यो आरएसआई 40 तल जानै सकेन, बटम बनायो। अघिल्लोचोटि यो 2012 चाहिँ यास 40 केही तल गएछ, तर यो भनेको चाहिँ हाम्रो लागि अवसर हो। यति बेला चाहिँ जो जसले चाहिँ इन्भेस्टमेन्ट गर्नुहुन्छ नि, वारन बफेटको त्यो भ्यालु स्ट्राटेजी अनुसार अन्डर भ्यालुड स्टक खोज्ने हो भने पनि यति बेला हामीले खोज्न सक्छौँ, इन्भेस्टर्सहरूको लागि सुबर अवसर हो। सो आरएसआई मन्थली अनुसार 40 अथवा 40 तल आइरहेको छ भने त्यो अन्डर भ्यालुड रिजन हो, त्यति बेला हामीले इन्भेस्टिङ गर्ने हो भने पनि चाहिँ अपर्च्युनिटी ग्र्याब गर्न सक्छौँ। यही सँगसँगै भिडियोलाई लाइक गर्नुहोला। अब म तपाईँहरूलाई चाहिँ एउटा ट्रेडिङ स्ट्राटेजी भन्छु, सिम्पल छ, प्राइस र आरएसआईलाई जोडेर हामी ट्रेडिङ स्ट्राटेजी बनाउँछौँ है त। सो यो स्ट्राटेजीमा के हुन्छ भने हामीले प्राइसमा रेक्टेङ्गल प्याटर्न खोज्नु पऱ्यो। रेक्टेङ्गल प्याटर्न भनेको तपाईँलाई थाहा छ होला, यदि प्याटर्नको भिडियो हेर्नु भएको छैन भने त्यो हेर्न सक्नुहुन्छ है। सिम्पल रेक्टेङ्गल प्याटर्न भनेको चाहिँ यस्तो, एउटा रेन्जभित्र चलिरहेको छ प्राइस, प्योरली साइडवेज छ, यो बक्स जसरी खुम्चेर बसिरहेको छ। अब यो सर्ट टर्मको लागि पनि हुनसक्यो, केही लामै समयको लागि पनि हुनसक्यो। सो प्राइसमा चाहिँ यस्तो रेक्टेङ्गल प्याटर्न फर्मेसन हुनु पऱ्यो। त्यसपछि अब यो रेक्टेङ्गललाई ब्रेकआउट गर्छ नि, त्यति बेला हामीले किन्ने होइन। ब्रेकआउट पछि हामीले आरएसआईको भ्यालु पनि हेर्छौँ, ब्रेकआउट पछि आरएसआईको भ्यालु चाहिँ यता 60 भयो, यो 40 भयो, आरएसआईको भ्यालु चाहिँ यसरी 60 रिटेस्ट गर्न आएको छ र
अब प्राइसमा बुलिस क्यान्डल बन्छ भने हामी त्यति बेला इन्ट्री गर्छौँ. हाम्रो क्राइटेरिया त्यति हो. हामीलाई प्राइसमा चाहिँ यसरी रेक्टेङ्गल प्याटर्न फर्म हुनु पऱ्यो र रेक्टेङ्गल प्याटर्न ब्रेकआउट भइसकेपछि 60 पनि यसरी रिटेस्ट गर्न आउनु पऱ्यो र बुलिस क्यान्डल बन्यो भने हामी तुरुन्त छिर्न सक्छौँ. म तपाईँलाई इक्जाम्पल दिन्छु. सो यो एएचपिसीमा बनेको सिग्नल रहेछ. यहाँनिर रेक्टेङ्गल प्याटर्न फर्म भयो. त्यसपछि अब यो रेक्टेङ्गलको रेसिस्टेन्स तोड्न साथ हामी किन्ने होइन, किनभने त्यस्तो अक्सर फेल पनि हुनसक्छ. हामी अलिकति क्वालिटीको ट्रेड गर्छौँ नि त, हाई प्रोबेबिलिटी इन्स्योर गरेर चाहिँ ट्रेड गर्ने हो. त्यही भएर चाहिँ अब यो ब्रेकआउटपछि जब प्राइस थोरै घट्छ रिटेस्टमा आउला, त्यति बेला आरएसआईको भ्यालु पनि हेर्ने र आरएसआईको भ्यालु त्यति बेला 60 हारारीमा आइरहेको छ. 60-63 हामी कन्सिडर गर्न सक्छौँ. 60 तल गएर भएन है, 60-63 हुनु पऱ्यो. अब नेक्स्ट बुलिस क्यान्डल फर्म हुनसाथ हामी चाहिँ छिर्न सक्छौँ. यहाँनिर ल हेर्नुहोस्, यो चाहिँ ग्रिन क्यान्डल बुलिस सिग्निफाई गरेको छ नि त. बुलिस क्यान्डल भनेको यसरी बुलिस मारबुजु भयो भने त पर्फेक्ट भयो. थोरै माथितिर विक भएर केही फरक परेन, थोरै तलतिरको विक भएर केही फरक परेन. अब यो क्यान्डलमा हामी किन्न सक्थ्यौँ. त्यसपछि यो मजाले बढ्यो. टार्गेट प्रफिट बुक गर्नको लागि चाहिँ हामीले नेक्स्ट स्ट्रङ रेसिस्टेन्स हेर्न सक्थ्यौँ, अथवा हामीले चाहिँ जब आरएसआई फेरि घुमेर 60 तल झर्छ नि त्यति बेला पनि बेच्न सक्छौँ. र स्टप लस भनेको ठ्याक्क यो रेसिस्टेन्स जुन छ, रेक्टेङ्गलको पहिलाको रेसिस्टेन्स अहिलेको सपोर्ट, योभन्दा तल यतातिर राख्न सक्छौँ. रिक्स रिवार्ड कति राम्रो भयो. अर्को इक्जाम्पल पनि हेर्नुहोस्, यो वरुण हाइड्रो पावरमा बनेको रहेछ. यसरी मजाले रेक्टेङ्गल प्याटर्न फर्म भयो र यसलाई ब्रेकआउट गरेपछि यो पनि चाहिँ ठ्याक्क 60-63 लेभलमा रिटेस्ट गर्न आएको रहेछ. बुलिस क्यान्डल बन्यो. हामी यो क्यान्डलमा इन्ट्री मार्न सक्थ्यौँ ओपनिङमै. स्टप लस हाम्रो यहाँ हुन्थ्यो. टार्गेट भनेको नेक्स्ट रेसिस्टेन्स कता छ, त्यहाँ चाहिँ हामीले टार्गेट सेट गर्न सक्थ्यौँ, अथवा आरएसआई घुमेर फर्केर यतातिर आएपछि बेच्न सक्थ्यौँ. भनेको यतातिर हुने रहेछ, राइट. त्यसपछि यसमा पनि यसरी रेक्टेङ्गल प्याटर्न बन्यो र यो सेटअप भनेको चाहिँ बुलमा हुँदा बियरमा हुँदा डजन्ट म्याटर. जति बेला पनि यदि यस्तो सेटअप बनेको छ भने हामी चाहिँ ट्रेड गर्न सक्छौँ. यसको हाई एक्युरेसी हुन्छ. हो, यस्तो सिग्नलहरू एकदमै कम आउँछन्, तर आयो भने चाहिँ नछोड्नु होला. अब म तपाईँहरूलाई एउटा रियल चार्टमै पनि देखाउँछु, सो द्याट अझै क्लियर हुन्छ नि त. ल हेर्नुहोस्, यहाँनिर रेक्टेङ्गल प्याटर्न बनेको छ यति. ओके, सो रेक्टेङ्गल प्याटर्न बनिरहेको थियो. अब यो रेक्टेङ्गल प्याटर्न ब्रेक हुनसाथ हामी किन्दैनौँ के. ब्रेक त यही लेभलमा भएको रहेछ, यही क्यान्डलले ब्रेकआउट गरिसकेको रहेछ, तर हामी तुरुन्त किन्दैनौँ. हामी चाहिँ पुल ब्याकको लागि वेट गर्छौँ र प्राइस यसरी तलतिर झर्दाखेरि आरएसआई पनि 60 आएको छ भने हाम्रो स्ट्राटेजी एक्टिभेट भयो. अब नेक्स्ट बुलिस क्यान्डल बन्न साथ हामी चाहिँ इन्ट्री मान्छौँ. यतातिर हाम्रो इन्ट्री हुने भयो. स्टप लस भनेको अब यसको तल राखे पनि हुन्थ्यो, तर फेरि यहीँनिर रेक्टेङ्गलको रेसिस्टेन्सको अब सपोर्ट हुन्छ. त्यही भएर यो रेसिस्टेन्स तल क्लोजिङ दिन्छ भने हाम्रो ट्रेड रङ हुन्छ भनेर हामी एक्सेप्ट गरेर स्टप लस लगाउँछौँ. प्रफिटको लागि चाहिँ हामी नेक्स्ट रेसिस्टेन्स हेर्न सक्यो. ठ्याक्क जुम आउट गरेर हेर्ने, यो पहिलाको अल टाइम हाई भनेको यतातिर मेजर रेसिस्टेन्स रहेछ. हामी प्रफिट बुक गर्न सक्थ्यौँ, अथवा आरएसआई चाहिँ फर्केर यो 60 तल क्लोजिङ दियो भने पनि चाहिँ हामी सेल गर्न सक्छौँ. तर यो केसमा के भयो भने इन्ट्रीपछि अलिकति प्राइस फेरि थोरै केही समयको लागि कन्सोलिडेट नै भयो क्या. त्यही भएर चाहिँ आरएसआई पनि 60 तलै झऱ्यो, बट हाम्रो स्टप लस हिट गरेको छैन. त्यही अनुसार हामीले चाहिँ होल्ड गर्न सक्थ्यौँ स्टक र प्रफिट चाहिँ हुने रहेछ. सो यसरी तपाईँहरूले चाहिँ सेटअपहरू खोज्न सक्नुहुन्छ. यो स्ट्राटेजीमा आएको छ भने मजाले ट्रेड गर्न सक्नुहुन्छ, राइट. सो आज चाहिँ हामीले आरएसआईको बारेमा के जान्यौँ. आरएसआईले सपोर्ट र रेसिस्टेन्सको काम गर्दा रहेछ. यो ट्रेडिसनली जुन 70-30 लेभलहरू छ नि, त्यसमा मेजर फ्लज भनेको मार्केटको मुभ, बिग बिग मुभहरू चाहिँ मिस हुने रहेछ. त्यही भएर हामीले त्यसलाई युज गर्दैनौँ. त्यसपछि आरएसआईको रेन्जेसहरू हुन्छ 60 अप ट्रेन्ड, 60-40 बिचमा साइडवेज, र 40 तल गएपछि चाहिँ डाउन ट्रेन्ड. यसको बेसिसमा हामीले स्ट्राटेजी बनाएर पनि हेऱ्यौँ. सो आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो. यदि आरएसआईको बारेमा थप भिडियो चाहनुहुन्छ, आरएसआईको डाइभर्जेन्स पनि हुन्छ भने चाहिँ कमेन्ट गर्नुहोला, अनि म त्यही अनुसार भिडियो ल्याउँछु. आजको लागि चाहिँ यति नै थियो. See you in the next video. Till then, happy trading and bye-bye.